गुड मर्निंग, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओस नेपाल .com यतिखेर हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय र नेपालका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष रूपमा हामी यहाँहरू समक्ष विभिन्न कार्यक्रमहरू लिएर आउने गर्छौँ र यो हो स्वर्णिम प्रभात। तपाईँको आजको राशिफल, तपाईँको राशिले लिएर आएको सङ्केत र सम्भावनाहरू के कस्ता रहेका छन्, तपाईँको राशिफलका साथमा आज पनि तपाईँकी प्रजिता उपस्थित भइसकेको छु। ओएस नेपाल .com लाई यहाँले धेरै नै माया गर्नुभएको छ र ओएस नेपालका विभिन्न कार्यक्रमहरूका साथमा आउने क्रममा आज राशिफलका साथमा हिजोदेखि हामी पुनः यहाँहरू समक्ष आएका छौँ र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र आगामी दिनमा आउँदा दिनमा कस्ता कार्यक्रमहरूको आशा राख्नुहुन्छ त्यो पनि हामीलाई इन्फर्मेसन गराउनुहोला, जानकारी गराउनुहोला। आज नेपालको एउटा महत्त्वपूर्ण दिन रहेको छ, तपाईँ सबैलाई थाहै छ, कुनै स्थानमा आज प्रतिनिधि चुन्ने दिन पनि रहेको छ। हामी भ्रष्टाचार रोकौँ, जब देशको धन भ्रष्टाचारको कारण मुठीभरका भ्रष्ट बेइमान अनि अपराधी प्रवृत्तिका नेता र अधिकारीहरूको खल्तीमा जम्मा हुन जान्छ नि, तब देशको लुटिएको धन ती लुटेराहरूका चम्चाहरूको नाममा र नगद रुपियाँ उसको कोठाभित्रै सडिरहन्छ। अर्कोतिर देशमा गरिबीको खाडल बढ्दै जान्छ अनि देशका निमुखा जनताहरूलाई दुई छाक खानाका लागि समय चाहिँ पुग्दैन, दुई छाक खानाको लागि पनि धौधौ पर्छ। यति मात्र होइन, त्यस कालो धनलाई लुकाउन ती भ्रष्टाचारीले विदेशी ब्याङ्कहरू धाउने गर्छन् जसबाट देशको विकास रोकिन्छ अनि सधैँ दुखी र दरिद्री छाइरहन्छ। त्यही भएर भ्रष्ट व्यक्तिलाई हटाउने प्रयास गरौँ। मैले हिजो पनि भनेको थिएँ, हाम्रोलाई होइन राम्रोलाई मतदान गरौँ। तपाईँको एउटा भोटले देशले सही निकास पाओस्। हुन त सबै नेता उही तरिकाका रहेका छन्, त्यही पनि केही सही व्यक्तिको चाहिँ छनौट गर्नुहोला मेरो आग्रह रहेको छ। जब देशमा भ्रष्टाचार रोकिन्छ, देशको सडक बन्छ, राजमार्ग बन्छ, बाटोघाटाहरू बन्छन्, यातायात व्यवस्था सुदृढ हुन जान्छ, सहरहरूमा ओभरब्रिज आदि चाहिँ भ्रष्टाचार बर्बाद हुने, देशको गाउँ गाउँमा राम्रा सडकहरू बनेका छन्, यहाँ सहरमा पनि बनेका छन्, यस्तै हो। राशिफलको सङ्केत र सम्भावनातर्फ म लाग्नेछु। मेरो एकदम ठिकठाक छ, जिन्दगी जिउन सिकौँ म यो कुरा बारम्बार भन्ने गर्छु। एउटा मान्छे रहेछ है, एउटा मान्छे रहेछ, सयरमा निस्केछ, समुद्रको यात्रामा निस्केछ, सामुद्रिक यात्रा गर्दै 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 गयो, कति रमाइलो भयो उसलाई। जिन्दगीमा घुम्दै जाँदा रमाइलो पनि हुन्छ होइन, घुम्दै गयो रमाइलो भयो उसलाई, र जाँदा जाँदै चाहिँ ऊ पहिल्यैदेखि भगवान्सँग एकदमै रुष्ट रहेछ। जिन्दगीमा उसले चाहेको कुराहरू पुरा हुँदो रहेन रहेछ, हुन्छ नि कतिपय कुराहरू हामीलाई पुग्दैन, त्यसपछि हामी भगवान्सँग रिसाइदिन्छौँ, अहो भगवान् किन मलाई यो दिएनौँ। एउटा कुरा के हुन्छ थाहा छ, सामान हराउँछ नि, ए भगवान् प्रभु मेरो सामान भेटिजाओस्, कहीँ भेटियोस् प्रभु भनेर भनिन्छ होइन, अनि भेटिसक्छ। भेटिसकेपछि हामी भगवान्लाई धन्यवाद समेत पनि दिँदैनौँ, आपद विपदमा दुःखको घडीमा मात्रै हामी सम्झिने गर्छौँ, ओके न भन्नुहोस् त। र ऊ त्यस्तै भगवान्सँग रुष्ट भएको रहेछ अनि घुम्दै जाँदा अब ऊ गयो होइन, समुद्रमा जाँदै थियो, नाउ डुब्यो, डुङ्गा डुब्यो, लाइफ ज्याकेट लगाएको रहेछ, एकदम गाह्रो भयो उसलाई, लाइफ ज्याकेट लगाए पनि समुद्रमा होइन, त्यही पनि तैरिँदै गएछ गएछ अनि एकदम तैरिँदै गएपछि चाहिँ बल्लै बल्लै ऊ एउटा टापु भएको ठाउँमा पुगेछ। बिचमा टापु छ, समुद्रको वरिपरि पानी नै पानी छ, जहाँ कहीँ जाने ठाउँ छैन, टापुमा बसेछ अनि भगवान्लाई धिक्कारेछ, भगवान् मलाई यस्तो दुःख किन दियो, कुन जन्मको मलाई यो पाप गरेको थिएँ र मलाई यस्तो बनायो, तिमीसँग म रिसाएको छु, एकदम भगवान्सँग कराएछ रिसाएछ। उसले सोचेछ अब मैले समुद्रमा बस्नुपर्छ अनि के झारपात खोजेछ, खानेकुराहरू फलफुलहरू केही खोजेछ, टापुमा भएका त्यही खाँदै बस्दै गरेछ, अब बस्नु त पर्यो होइन। अनि उसले सानो एउटा झुपडी बनाउनु लागेछ, झुपडी बनाउनु लागेछ, झुपडी बनाएछ, सानो झुपडी बनाइसकेपछि एकदम खुसी भयो, गोड्याङ गुडुङ भयो, चट्याङ आउन थाल्यो। त्यतिखेरै गोड्याङ गुडुङ भएपछि उसलाई एकदम डर लागेर झुपडीमा यसो पस्नु पर्यो भनेको, झुपडी त चट्याङले ट्याक्कै हान्दैछ, जलेर भ्रष्म। त्यसपछि ऊ एकदम रुष्ट भयो, बल्ल बल्ल बनाएको झुपडी, तिमीले मलाई के गर्न खोजेको भगवान्, तिमीले मलाई यति धेरै पीडा किन दियौ त, मैले यत्रो दुःख गरेँ बसेँ, बल्ल बल्ल एउटा झुपडी बनाएँ, झुपडीमा बस्न आँटेको छु, त्यो पनि जलाइदियो। रोएछ कराएछ, टाउकोमा हात राखेर रुँदै रहेछ, यसो बाहिर हेरेको दुईवटा
डुङ्गावालाहरू आएका रहेछन्। अनि डुङ्गावालाले भनेछन्, तपाईँ नरुनुहोस्, आउनुहोस्, तपाईँलाई हामीले परबाट तपाईँको यहाँ टापुमा आगो बलेको देख्यौँ, आगो बलेको देखेपछि यहाँ कोही छ भनेर उद्धार गर्न आएका। ल हेर्नुहोस्, भगवान्को लीला यस्तो हुन्छ। उरिस आयो, भगवान्ले घरमा आगो लगाइदियो भनेर, तर भगवान्को उद्देश्य के थियो? त्यो आगो लगाइदिएर त उनलाई ढुङ्गावालाहरू बोलाइदिने रहेको थियो। उसले भन, ओहो भगवान्, मेरो घरमा आगो लगाइदिएर त तिमीले मेरो उद्धार पो गरेका रहेछौ, तिमीलाई नमन छ मेरो। यस्तै हो, मैले भन्न खोजेको मुख्य कुरा के हो भने, दिन यही हो, तर दिन यदि सुख होस् या दुःख होस्, भगवान् सधैँ तपाईँको साथमै हुनुहुन्छ। आफूले आफूलाई विश्वास गर्नुहोस्। तपाईँ एकपटक भगवान्सँग रिसाउनुहुन्छ, दुईपटक रिसाउनुहुन्छ, तिनपटक रिसाउनुहुन्छ, तर भगवान् बन्दासँग व्यक्तिसँग कहिले पनि रिसाउँदैनन्। हाम्रो साथमा पनि यस्तै हुन्छ। हामी भगवान्सँग यो भएन त्यो भएन भन्छौँ, निराश हुन्छौँ, रिसाउँछौँ र विश्वास गर्दैनौँ। हामी आफ्नो सेल्फ कन्फिडेन्स गुमाउँछौँ त्यसपछि। आत्मविश्वास नै भगवान्प्रतिको विश्वास हो। सेल्फ कन्फिडेन्स हुनुहोस् तपाईँ, फेरि पछि थाहा हुन्छ भगवान्ले राम्रै गरेका रहेछन्, नत्र आज म यहाँ हुने थिएन। त्यसैले दुःख होस्, पीडा होस्, होइन, हारको समय होस्, हार मान्नुको साटो लगातार काम गर्नुहोस्, कर्म गर्नुहोस्, नरोकिनुहोस्, सङ्घर्ष गर्नुहोस्। दुःख आउँछ, सुख आउँछ, जेसुकै होस्, नरोकिनुहोस्, तपाईँ लगातार काम गर्नुहोस्। के थाहा, तपाईँको भाग्यले तपाईँको लक्ष्यतर्फ डोहोऱ्याइरहेको पनि हुनसक्छ। त्यही भएर कन्फिडेन्स हुनुहोस्। धन्यवाद। यहाँहरूको मासेज म हेरिरहेको छु, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब पनि म राशिफलतर्फ लाग्न चाहन्छु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज रहेको छ विक्रम सम्बत 2074 साल वैशाख महिनाको 31 गते आइतबार, इसी सम्बत सन् 2017 मे महिनाको 14 तारिक, नेपाल सम्बत 1937। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ हजुरको राशिफल, र नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता यसलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु। हाम्रोतिर भोट आज रहेको छैन भोलानाथजी, काठमाडौँ उपत्यकामा म अहिले जान सक्दिनँ, भोट दिन जानुहुन्न भन्दै हुनुहुन्छ। भोट अवश्य पनि दिनुपर्छ, मेरो एक भोटले देशमा केही बा आमूल परिवर्तन आइहाल्छ कि होइन। धन्यवाद यहाँहरूको म्यासेजको लागि, धन्यवाद नरेश, रिता, प्रज्वल, भोलानाथ, धेरैले म्यासेज गरिरहनु भएको छ। म ओके मन्जुजी, ठिकै छ, तपाईँको पहिलो राशि नै रहेको रहेछ। आजको तिथि र मितिको बारे मैले जानकारी गराएँ। आज साधारण सत्सवार उत्तरायण ग्रीष्म ऋतु रहेको छ है। नेपाल सम्बत 1937, पहिलो राशि मेष राशि। मेष राशि आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आमदानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्ने दिन देखिन्छ। त्यस्तै गरेर आज परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। लेखन कला तथा साहित्य क्षेत्रमा समय लगानी गर्दा राम्रो प्रगति गर्न सकिनेछ। दान धर्म तथा तीर्थयात्रामा दिन बित्नेछ भने आफ्नो संस्कार र संस्कृतिको जगेना गर्ने काममा समय दिनुपर्नेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बो धराय नम मन्त्रको जप गर्नुहोस्। मेष राशि हजुरको लागि राम्रो रहेको छ। ओके चेत कुमार, युनिक इलामेली कान्छु, महेन्द्र, सुदर्शन, यहाँहरू सम्पूर्णलाई धन्यवाद। जयाजीले पनि लेख्दै हुनुहुन्छ, गुड मर्निङ टु यु टू, तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि। हामी राशिफलतर्फ छौँ, पहिलो राशि सकिसकेको छ, दोस्रो राशितर्फ लाग्दैछु म, वृष राशि। वृष राशि आज भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ आजको दिन हजुरलाई। त्यस्तै समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियार अपनाउनुहोला, चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। शुभ अङ्क 3 र 5, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ओके असफ लिम्बुजी, कुमार, जनक, डिआर लेख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ है म्यासेजको लागि, तपाईँको लाइकको कमेन्टको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामी राशिफलको तेस्रो राशितर्फ लाग्दैछौँ।
मिथुन राशि रहेको छ। यदि हजुरको राशि मिथुन रहेको छ भने नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्नेछ, मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुनेछ, विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ, भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। त्यस्तै गरेर आजको दिन अधुरा कामहरू, रोकिएर बसेका कामहरू समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा आज नयाँ नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्र गुप्त आएन महामन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद गोपालजी, जनकजी, शान्ताजी, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। साह्रै गर्मी, यति धेरै गर्मी बढेको छ, राति नसुत्न सकिन्छ है। रातभरि गर्मीले एकदम धेरै गाह्रो बनाउँछ, अनि यो गर्मीको चिसो गाडिएर झन् धेरै गाह्रो हुन्छ है। बालबच्चाहरूलाई पनि बिरामी हुने सम्भावना धेरै रहेको छ अहिले। स्कुल पठाउँदा पनि अलिकति केयरिङ गरेर पठाउनु होला, चिसो खानेकुराहरू भन्दा पनि झोल पदार्थहरू धेरै पिउन दिनुपर्ने हुन्छ नानीहरूलाई। एकदमै धेरै गर्मी छ है झापामा। हजुर, अर्कोतिर के कस्तो छ कुनि? यतिखेर मलाई साउदी कतारमा गर्मी हुन्छ भन्दै त्यो साउदी कतारको बिच रोडमा बसेर उभिएको फिल भइरहेको छ, कोठाभित्र फेन चलाएर बस्दा पनि साह्रै धेरै गर्मी छ। गर्मीमा अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ है स्वास्थ्यको। यहाँहरूले विशेष गरेर झापा चाहिँ गर्मी छ, मोरङ पनि सायद यस्तै होला, अब त्यहाँभन्दा सुनसरी पनि गर्मी छ, त्यहाँभन्दा उता चाहिँ मलाई थाहा भएन। हो त राजी, त्यस्तै हुन्छ है, तर अब आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो संस्कारको कुरा हो, विश्वास गर्ने नगर्ने। हामी राशिफलतर्फ छौँ, कर्कट राशितर्फ म लाग्दैछु। ठिकै छ प्रकाशजी, माधवजी एकदम ठिक छ, सबै जेक श्याम कुस्मीले लेख्नु भएको छ ल, ठिकै छ, यहाँलाई पनि धन्यवाद। कर्कट राशि व्यापारी कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ। आजको दिन आफन्त तथा साथीभाइको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च पनि बढ्ने देखिन्छ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाइँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आमदानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। आजको दिन शुभ अङ्क रहेको छ 1 र 4, शुभ दिशा रहेको छ यहाँलाई उत्तर, शुभ रङ रहेको छ सेतो। भने कार्य सिद्धिका लागि यहाँले ओम जट्टा धराए नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। केटिएम आउनुहोस्, चिसो छ भन्दै हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ तपाईँलाई, चिसोमा बस्नुहोस् है। अब म अलिक पछि आउँछु, 1 महिनापछि आउँछु, काम छ। सिंह राशि रहेको छ, भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने दाम्पत्य जीवनमा रमाइलोका साथ कटाउन सकिनेछ। पढाइ लेखाइ तथा खोज अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुनेछ। आजको दिन परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। 1 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि यहाँले ओम सर्व विद्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। ओएस नेपाल .com यतिखेर तपाईँ आजको राशिफल हेर्दै हुनुहुन्छ। वीरेन्द्रजी, गर्मीको मौसम चलिरहेछ तर सधैँ अरू बेलाको भन्दा साह्रै धेरै गर्मी छ है। हामी कन्या राशितर्फ लाग्दैछौँ। अब मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उस्काउनेहरू सक्रिय रहेका छन् आज। कन्या राशि म पढिरहेको छु त, पोलिन्ना लेख्नुभएको छ, कन्या राशिमा पढिरहेको छु। आज छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन कन्या राशिलाई। त्यस्तै गरेर परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। राजनीतिक तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फर्स्ट आएर जानेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ पूर्व, शुभ रङ हरियो। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ओके महेन्द्र, सुनिल, सागर, यहाँलाई पनि धन्यवाद छ म्यासेजको लागि है।
मोड रहमानले लेखिरहनु भएको छ। तुला राशितर्फ हामी लाग्दैछौँ। तुला राशि हुने मित्र पराक्रम बुढी र जानुका साथै कामहरू समयमा बढ्नेछन्। माया प्रेम तथा पति पत्नी बिचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ यहाँलाई। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित सुनिश्चित रहेको छ। तुला राशि उद्योग व्यापार व्यवसायबाट मनोज्ञ आमदानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा यहाँले पुर्याउन सक्नुहुनेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा पूर्व, शुभ रङ रहेको छ खरानी। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा वृश्चिक राशि। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजन गर्ने अवसर मिल्नुका साथै आज दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्व कलाको आज प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलीकी भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। मिन राशि त लास्टमा आउँछ। एकल यात्रीजी एकैछिन पर्खिनुहोस् है, सकिन लाग्यो। आजको दिन माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक आज स्थान प्राप्त गर्न सकिनेछ। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने अवसर मिल्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। ओके मन कार्कीजी धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज वृश्चिक राशिलाई शुभ अङ्क 5 र 8, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजानन आय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सबैको आउँछ। उमा अवि म सबैले आफ्नो राशिफल भन्दैन भन्दैनन्छ, म अवश्य भन्दै नै छु। धनुराशितर्फ हामी लाग्दैछौँ। कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समयअनुसार आफ्ना विषय वस्तुको उत्थान गर्न सके आर्थिक रूपमा आज सम्पन्न होइनेछ। राजनीतिक तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। आजको दिन तपाईँको आज पढाइ लेखाइमा अरूलाई निकै पछि पारेर अगाडि बढ्ने समय रहेको छ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। तपाईँसँग सुन्दर तथा विलासी वस्तुहरूको उपयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ भने सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ल ठिकै छ, मकर राशिको पालो आयो, धेरैले लेख्दै हुनुहुन्छ है। मकर राशि आज तपाईँको स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। औषधि उपचार खर्च बढेर जाने योग रहेको छ र ड्युटी जाने बेला भयो। मकर राशि भन्दिनँ दिदी भन्दैनन्थ्यो। राशिफलको सङ्केत र सम्भावनाको पछि लागेर चाहिँ ड्युटीमा नजानु होला है। ल ठिकै छ, मकर राशिको दिन खासै राम्रो रहेको रहेनस् आज। आज सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ। मकर राशिको समयको सदुपयोग नगर्नाले दुःख पाइनेछ। तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। मकर राशि सरी है, शुभ अङ्क 1 र 6, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। भने कार्य सिद्धिका लागि यहाँले ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्। दिनभरि पर्फेक्ट हुन्छ, काम गर्दै गर्दै जप गर् यसको जप गर्नु होला। फेरि कामै बिर्सेर गर्न थाल्नु भयो भने फेरि साहुजीले सिधै नेपाल ट्रान्सफर गर्ला है। अब पालो कुम्भ राशि। कुम्भ राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पुरा हुने समय रहेको छ। अधुरा कामहरू पुरा हुनुका साथै नयाँ कामको अवसर आउनेछ आजको दिन। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आमदानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खैरो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
योगिताजी तुला राशि गइसकेको छ, राजेन्द्रजीको कन्या राशि पनि गइसकेको छ। यहाँले यो कार्यक्रम एकैछिनमा रेकर्डेड हेर्न सक्नुहुन्छ है। म गइसकेपछि यहाँले आफ्नो राशिफल पुनः हेर्न सक्नुहुन्छ। सन्देशी म बिरामी थिएँ त्यही भएर हराएको थिएँ, अब आइसकेको छु कन्टिन्यू। अब भने हामी लाग्दैछौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूले आफूले माया गरेको मानिसलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न रहनेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। शुभ अङ्क 4 9, शुभ दिशा दक्षिण, शुभ रङ पहेँलो। कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरूको म्यासेजको लागि। धनबहादुर नरेन्द्र समीप हरिके चेम्जोङ लेख्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। माया प्रेमको कुरा म अघि गर्दै थिएँ। प्रेम भन्ने चिजै यस्तो हो क्या, 25 वर्ष 30 वर्ष 35 वर्ष लगाएर हुर्काएको मेरो प्यारो छोरोलाई एउटी मायालुले 5 मिनटमै पराई बनाइदिन्छ अरे। यस्तै हो माया भन्ने कुरा है। आमा कहिलेकाहीँ झुट पनि बोल्छिन्, तपाईँलाई थाहा छ। मैले हिजो एउटा स्टाटस लेखेको थिएँ फेसबुकमा, आमा झुट बोल्छिन्। सानोमा म बरफ खाँदै थिएँ, बरफ खान मन लाग्यो, मैले सिधै बाहिर यसो उसो हेरेँ, बुवा आमाले पैसा दिँदैनथे है। थपक्क एउटा चप्पल टिपेँ, आमाको एक जोडी चप्पल लिएर गएँ, चप्पल टिपेर लिएर गएँ अनि बरफवालालाई चप्पल दिएँ। बरफवालाले एउटा बरफ दियो, म एकदम मस्त व्यस्त हँसिलो भएर दिल खुसी भएर बरफ चुस्दै चुस्दै आइरहेको थिएँ। बुवाले देखेँ है, तैँले कहाँबाट पैसा पाइस र बरफ किनिस् है भनेर सोद्धाखेरि मैले आमाको चप्पल बेचेर खाइदिएँ भनेको थिएँ। बाउको पालो यत्रो डन्डी लिएर गुडुडुडुडुडु खेदाएँ, आमाको साडीको सबकोमा गएर बसेँ, सुरक्षित महसुस भयो। आमाले बुवालाई झपार्दै चाहिँ छेकेर भन्नुभयो, गल्ती तपाईँको हो नि बुवा, मलाई अलि राम्रो चप्पल ल्याइदिनु पर्छ नि, 2 दिन त 3 दिन अगाडि ल्याइदिएर आएको चप्पल हिजै चुट्यो, चुटिएर मैले फालेको थिएँ अनि यसलाई जाए बरफ किनेर खा भनेर दिएको थिएँ। मलाई थाहा छ त्यो चप्पल नयाँ थियो, चुटिएको थिएन। भनेपछि आमा झुट बोल्छिन्, झुट बोल्छिन् कि बोल्दिनन् भन्नु त, झुट बोल्छिन्। तर 20 वर्ष 25 वर्ष 30 वर्ष लगाएर खाई नखाई हुर्काउँछिन् बढाउँछिन् अनि 25-30 वर्ष पुगेको मेरो प्यारो छोरो मेरो प्यारी छोरीलाई एउटा पराई ज्वाइँले अथवा पराईकी छोरीले आएर 5 मिनटमै आफ्नो बनाइदिन्छ, आमा बाउसँग पराई बनाइदिन्छ। युवा माया है, यस्तै छ। देशमा राजनीति लागेको छ। राशिफलको सङ्केत र सम्भावना सकिसक्यो। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि हाम्रै हुनेछ। र आजको लागि पनि कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा हजुर नानु नले नराम्रो लाग्यो लेख्नु भएको छ सबिनजी, बुझिनँ के लेख्न खोज्नु भएको है। जीवनजी थ्याङ्क यू सबैलाई है, पप्पुजीले पनि लेख्नु भएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम कस्तो लाग्छ सल्लाह, कति धेरै एङ्ग्री एङ्ग्री पठाउनु भएको, किन रिसाउनु भएको मसँग, कसैले हाँसेको पठाइरहनु भएको छ, कसैले एङ्ग्री एङ्ग्री पठाइरहनु भएको छ, किन रिसाउनु भएको मलाई थाहा भएन है। ओहो माया पठाइरहनु भएको छ, यस्तो भएर हाम्रो त है कि रिक्सिला लामाजीले धन्यवाद धन्यवाद एकदम धन्यवाद पिक्सिलाजी यहाँलाई। र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। मन परे पनि गर्नुहोस्, मन नपरे पनि गर्नुहोस्, माया लाग्छ भने मायै पठाउनुहोस्, रिस उठ्छ भने रिस उठेकै पठाउनुहोस्, पठाउन चाहिँ पठाउनुहोस् है। र यहाँको लाइक कमेन्टको लागि धेरै धेरै धन्यवाद, मलाई यतिन्जेल हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो हृदयबाट नै धन्यवाद। भट्टराई देवजीले प्लिज भन्नु न लेख्नु भएको छ, के भन्नु भनेर सोध्नुभएको मलाई थाहा भएन है। मिलन बिबोस जीवन यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। ल ठिकै छ, मेरो बारेमा भन्नुभएको रहेछ, मैले भनिदिएँ त।
थ्याङ्क यू मिनाजी। र आजको लागि पनि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बस्नु त मलाई मन लाग्छ नि, दिनभरि के गर्नु, गर्मी छ है, यहाँ बस्दा बस्दै अहिले मलाई पसिनै पसिना आएन, हो पसिना पुस जाऊ अब भयो भनेर तपाईँले दिक्क मान्नुहुन्छ। भोलिको शुभ बिहानी यहाँसँग भेटघाट गर्नमा आउनेछु। तबसम्म आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, तपाईँको पनि ख्याल गर्नुहोला, र यहाँहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै osnepal.com लगइन गरेर यहाँलाई हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको लागि प्रजिता आज्ञा चाहन्छु, मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।